प्रधानमन्त्री आफै कार्यकारी पद हो, त्यसमाथि पुष्पकमल दाहाल प्रचण्डलाई अरू 16 मन्त्रालयको भारी पनि छ। अर्थ, गृह, परराष्ट्र जस्ता शक्तिशाली अति व्यस्त हुने मन्त्रीको जिम्मेवारी समेत आफैसँग राखेका प्रचण्डलाई काम नै गर्ने हुटहुटी भए थाल खाउन भात खाउँको बेफुर्सद हुनुपर्ने हो। तर दुनियाँमै सबैभन्दा फुर्सादिला प्रधानमन्त्री कोही छन् भने कुनै प्रचण्ड हुनुपर्छ, किनकि कुनै काम नपाएर औपचारिक कार्यक्रमको उद्घाटन, भाषण र भेटघाटमै उनको दौडधुप देशव्यापी छ। त्यसमाथि मन्त्री परिषद विस्तार नामको लाजमर्दो अन्त्यहीन वाद विवादमा पनि घन्टौँ समय बिताइ नै रहेका छन्। प्रधानमन्त्री भए लगत्तै पुस 16 चितवन पुगेका प्रचण्डले आफू तेस्रो इनिङमा रहेको भन्दै काम धेरै कुरा थोरै गर्ने दावी गरेका थिए। तर सरकार बनेको 100 हनीमुन पिरियडमै प्रचण्डले आफैलाई चकमा दिँदै वडाध्यक्षले समेत गर्न नसुहाउने अर्थहीन उद्घाटन कार्यक्रममा रिबन काट्दै हिँडिरहेका छन्। पछिल्ला 2 कार्यक्रम हेर्ने हो भने प्रधानमन्त्री नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको कार्यक्रमदेखि लायन्स क्लब डिस्ट्रिक्ट 325J को महाधिवेशन उद्घाटनसम्म गर्न पुगेका छन्। यी कार्यक्रममा कार्यकारी प्रधानमन्त्री पुग्नै पर्ने बाध्यता के हो? मन्त्रीमण्डललाई पूर्णता दिन लिङ्गरिङ गरिरहेका प्रचण्डले अर्थ मन्त्रालय समेत सम्हालिरहेका बेला मुलुकको नयाँ आर्थिक वर्षको बजेट कस्तो बनाउने भनेर विज्ञहरूसँग गम्भीर छलफल गरिरहेको हुनुपर्ने थियो। तर त्यसका लागि न उनी आफूले समय दिन सकेका छन्, न अर्थ सल्लाहकार नै नियुक्त गरेका छन्। बरु खुद्रा खाद्री भेट, रिबन कटाई र दियो बाल्ने कार्यक्रमको सस्तो प्रचार गरेर प्रधानमन्त्रीले कद घटाइरहेका छन्। प्रधानमन्त्री मात्रै होइन, उनकै पार्टीका नेता सुदन किराती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री छन्। स्टन्ट ज्यादा काम कम गर्ने मन्त्रीमा दरिएका छन् उनी पनि। स्टन्ट गर्न र उद्घाटन कार्यक्रममा पुग्ने मन्त्रीमा सम्भवतः 2 यिनै पर्यटन मन्त्री किराती छन्। विवाह भोजदेखि पिकनिक, सामुदायिक बैठकदेखि उद्घाटनमा रिबन काट्दै कैँची चलाउन, घन्टौँसम्म प्रमुख अतिथि भएर मञ्चमा गजक्क बस्न उनलाई सायदै अरूले भेट्छन्, र यो स्वयं उनी आफै स्वीकार गर्छन्, र कसैको आस्था, धर्म र जातीय प्रतिष्ठालाई समेत कटाक्ष गर्दै 16 बाहुन जस्तो भएँ भन्दै गर्व गर्छन्। मान्छेको बसको टिकटमा समस्या भइदिएको थियो अनि लाग्थ्यो मन्त्री भए भने फुर्सद हुन्छ, ठुलो ठुलो काम गर्नुपर्छ, ठुलो काम थोरै हुन्छ अनि फुर्सद हुन्छ होला भन्थे। तर यो मन्त्री भएकोमा आज 65 हाराहारी हुँदैछ, लाग्छ म त 16 बाहुन जस्तो पो भएन, पर्यटन मन्त्री कहाँसम्म भ्रममा छन् भने उद्घाटन, विवाह र पिकनिकमा पुग्दै भइरहेको व्यस्ततालाई समेत मन्त्री भएकै उपजको रूपमा लिइरहेका छन्। माओवादीकै उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि औपचारिक कार्यक्रमलाई उति साह्रो नकार्दैनन्। उद्घाटन, शिलान्यास जस्ता कार्यक्रममा पुग्दा भित्ताको शिलालेखमा आफ्नो नाम सदियौँसम्म रहने भएपछि त्यसैको लोभ र स्वार्थमा मन्त्रीहरू हाम फालेर त्यस्ता कार्यक्रमहरूमा पुग्ने गर्दछन्। त्यस्ता कार्यक्रममा पुग्दा सरकारका मन्त्रीहरूले आफूलाई भाग्यशाली ठान्नु नै देशका लागि दुर्भाग्य हो। अब यी कठपुतलीहरू कसको इसारामा काम गरिराखेका छन् तपाईँहरू देख्नुभएको छ। यस्ता कठपुतलीहरूले नेपाल बन्न दिने 10 मुख 10 फर्किया छन्, खानालाई मुख एकदम बाहिर। तपाईँले कतै चारो हालिदिनुभयो भने कुखुराका चल्लाहरूले कसरी झम्टिन्छन्, हो त्यसै गरेर यिनीहरू झम्टिएका छन् देशका साधन स्रोत आम्दानीहरूमा। त्यस स्थितिबाट देशलाई जोगाउन, भ्रष्टताबाट देशलाई जोगाउन, सुशासनयुक्त र विकासमा अगाडि बढेको देश बनाउन हामीले जनतालाई सचेत गराउनु पर्यो। त्यसमाथि अनेकन तिगडम लगाएर बल्ल तल्ल मन्त्री प्रधानमन्त्री भएपछि आफ्नो दायित्व र जिम्मेवारी के हो भन्ने योजना स्पष्ट नहुँदा अर्थहीन कार्यक्रममा बढी मज्जा लिइरहनु परेको हो, जुन राज्यका लागि नोक्सानको सीमापार हो। अन्य मन्त्रीहरू रेखा शर्मा, अमनलाल मोदी जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालयमा नरहेकाले खास चासो देखिन्न। जनमत पार्टीबाट खानेपानी मन्त्री भएका अब्दुल खान पनि चकमन्न अवस्थामै छन्। नयाँ जनादेशसँगै वैकल्पिक शक्तिहरू बलियो बनेर आए अब सचिनुपर्छ भन्ने सत्ता घटकहरूको काम गराई
फुट्री हेर्दै चाल पाइयो भने जस्तै देखिन्छ।